सर्वप्रथम हामी सुरु गरौँ सिंगल कन्सोनेन्ट्स बाट. सिंगल कन्सोनेन्ट्स हामीले 14 वटा हेर्छौँ है. सुरुमा ग, आदि ग हो यो, यसलाई हलन्त दिएको छ. सबै कोरियन कन्सोनेन्ट्सहरू आदि नै हुन्छन्, भवेल नायासम्म यिनीहरू सबै आधा अक्षर नै हुन्छन्. यो चाहिँ प्रिन्टेड फर्म भयो. लास्टमा म ह्यान्ड राइटिङबाट पनि सिकाउनेछु. ग न द र अथवा ल, यो पनि हलन्त हुनुपर्छ. म ब स, सात सातवटाको दरले पढ्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई. सातवटा याद भइसके पछाडि फेरि ङ अथवा अ हुन्छ यो, यसलाई ङ नै भनेर पढौँ मैले है. आदि ङ हो फेरि. ङ ज छ ख थ थ ह ग न द र म ब स ङ ज छ ख थ फ ह गरेर 14 व्यञ्जनहरू हामी सजिलै सिक्न सक्छौँ. यहाँ तपाईँहरूले जुन यहाँ ग छ, आदि ग न द र म ब स सबै आदि नै हुन्, यसलाई एउटा एकचोटिमा पढ्नु होला. ग न द र म ब स यहाँसम्मलाई एकचोटिमा पढ्नुहोस्. ग न द र म ब स फेरि अबदेखि चाहिँ सेकेन्ड राउन्डमा चाहिँ ङ ज छ ख थ फ ह भनेर प्र्याक्टिस गर्नु होला है. यसरी तपाईँले राम्रो प्र्याक्टिस गर्नुभयो भने पहिला क्रम प्र्याक्टिस गर्नु होला. क्रम याद गरिसके पछाडि त्यसपछि लेख्न सिक्नु होला. ल यसरी ग न द र म ब स ङ ज छ ख थ फ हलाई तपाईँहरूले यसरी सिक्नुभयो र यसलाई म एकचोटि ह्यान्ड राइटिङ फर्ममा लेख्न सिकाउँछु. ग लेख्ने चाहिँ यसरी नै हो है. ग भयो. यो न लेख्न त हामीले इङ्ग्लिसमा क्यापिटल लेटरको एल जस्तै हो. न द र यसरी गर्नु होला. र ल दुइटै हुन्छ यसको. म अहिले छड्के भयो है. ब स ङ अथवा अ ज छ ख थ फ डबल आय जस्तो लेख्नु भए पनि हुन्छ है. यो है यसरी यस्तो गर्नुहोस्. यस्तो यो चाहिँ अलि भएन, पुरै क्रसै हुनु भएन. यसरी गर्नुहोस्. चाहिँ एउटा लाइन, त्योभन्दा अलि लामो लाइन यसरी गोलो गरेर ह लेख्नु होला. यसरी लेखे पनि भयो अथवा यहाँ जुन प्रिन्टेड फर्ममा दिएको छ त्यसरी लेख्नुभयो पनि हुन्छ. ओके, अब हामी सिङ्गल कन्सोनेन्ट्स पढिसके पछाडि अब डबल कन्सोनेन्ट्स अर्थात् त्यसलाई हामी पेयर कन्सोनेन्ट पनि भन्ने गर्छौँ, त्यो विषयमा चर्चा गरौँ. पेयर कन्सोनेन्ट्स यसलाई नेपालीमा डबल अथवा जोडी व्यञ्जन भनेर पनि भनिन्छ. अघिको जुन ग थियो त्यसलाई डबल गरिदिनुहोस् क हुन्छ. अघिको दलाई डबल गरिदिँदा त हुन्छ. बलाई डबल गर्दा प हुन्छ. सलाई डबल गर्दा मोटो स. जलाई डबल गर्दा च हुन्छ. यसलाई हामी ह्यान्ड राइटिङमा चाहिँ कसरी लेख्छौँ त म यो पनि लेखेर देखाउँछु तपाईँहरूलाई. जस्तै हामीले ग यसरी लेख्छौँ, त्यसैले रिपिट गरिदिनुहोस्. यो क भयो. त द हामीले यसरी लेख्छौँ, त
त्यसैले दुईटा लेखिदिनुस् त भयो ब हामी यसरी लेख्छौँ यसैलाई रिपिट गरिदिनुहोस् दुईवटा लेखिदिनुहोस् प भइहाल्यो स यसरी लेख्छौँ मोटो सब हुन्छ डबल लेखेपछि ज हामीले ह्यान्डराइटिङ फर्ममा यसरी लेख्छौँ यस्तो लेखे पनि के फरक पर्दैन ह्यान्डराइटिङमा पनि र दुईवटा ज लेखे पछाडि च भइहाल्छ यसरी क त प स च यिनीहरू पनि सबै हलन्त हुन् आदि अक्षर हुन् यसलाई पुरा अक्षर हुनलाई हुनलाई चाहिँ के चाहिन्छ भवेल चाहिन्छ ओके अब यो पनि भयो अब तपाईँहरूलाई म भवेल्सहरूको विषयमा चर्चा गरौँ अब हामी सिङ्गल भवेलको विषयमा चर्चा गरौँ सिङ्गल भवेल्स चाहिँ दसवटा हुन्छ एकल स्वर भन्छन् नेपालीमा यसलाई आ या अ य ओ यो उ यु उ इ है अब यसलाई हामी आ भन्छौँ है गोलो गर्नुहोस् धर्का तान्नुहोस् यतापट्टि हल्का दाहिनेपट्टि आ सेम त्यस्तै दुइटा या अब यसलाई फ्लिप गरिदिनुहोस् उल्टोतिर फर्काइदिनुहोस् अर्थात् त्यसलाई फ्लिप गर्ने बित्तिकै अ य ओ यो मासतिर फर्काएपछि ओ यो उ यु उ इ अब यसमा के हुन्छ भने म लेखेर एकचोटि सिकाउँछु तपाईँहरूलाई आ लेख्नु पऱ्यो भने गोलो गर्नुहोस् धर्का तान्नुहोस् हल्का यसो तान्नुहोस् आ या सेम हो तर डबल धर्का तानिदिनुहोस् यसरी या भयो अ यसलाई फ्लिप गरेको हो यतापट्टि फर्काइदिएको अ सरी सिधा तान्नु होला यसलाई अ सेम त्यस्तै गरेर य ओ यो उ यु उ यहाँ हेर्दाखेरि उ दुईवटा छ यो उ है यो उ र जुन यो उ बिचको उच्चारण अर्थात् यो उ र यो उ बिचको उच्चारण चाहिँ अलिकति फरक हुन्छ है यो उ चाहिँ हामीले नेपालीमा जसरी हामीले उ उच्चारण गर्छौँ त्यसरी नै गरिदिनु होला तर यो तलको जुन उ उच्चारण गर्दाखेरि चाहिँ मुख चाहिँ गोलो गर्नु हुँदैन है उ है है लास्टमा इ त यसरी इ अरू सबै ठिकै छ यो उच्चारण गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला यो चाहिँ उ ओके अब डबल भवेल है तपाईँ यसमा पर्फेक्ट भएपछि मात्र डबल भवेलतिर छिर्नु होला डबल भवेल्स चाहिँ ए ए ए ए वा वे वे व वे उई उई यो चाहिँ अघिको उसँग इ मिलेर भएको हुनाले उई यसरी चयन गर्नु होला अलिक फरक देखाउनको लागि मैले यो यसमा चाहिँ अन्डरलाइन गरिदिएको छु उई उच्चारण पनि अलिकति फरक छ यो चाहिँ उई उई चाहिँ उई अब यिनीहरू डबल भवेल भनेपछि पहिलाको जुन दसवटा हामीले सिङ्गल भवेल्सहरू पढ्यौँ त्यही सिङ्गल भवेल्सहरू एक आपसमा चाहिँ मिलेर यिनीहरू बनेको हुन्छ म सरस्वती भनिदिन्छु यसको लागि जस्तै यो ए चाहिँ कुन कुन मिलेर बनेको हुन्छ भन्दा है यो आ प्लस ई मिलेर ए बनेको हुन्छ है अनि ए चाहिँ तपाईँको यो जुन या हुन्छ यासँग ई मिलेर बनेको भयो यो ए फेरि असँग ई यो ए यसँग ई यो वा चाहिँ ओसँग सरी है प्लस गरिदिने यसलाई ओसँग आ मिलेर भएको हुन्छ यो वै चाहिँ ओसँग ए मिलेर ए जुन यो ए छ अघिको सुरुमा यो ए चाहिँ यहाँ गएर मिल्यो भनेर बुझ्नु होला है त्यस पछाडि यो वै वै चाहिँ ओ प्लस ई मिलेर बनेको हो अनि यो व चाहिँ उ प्लस अ मिलेर बनेको हुन्छ
अनि यो वे फेर के भयो उसँग अघिको ए यो ए है यो अ वाला असँग ई मिलेर बनेको ए जुन छ यो यहाँ गएर यसरी मिक्स भयो अनि वी चाहिँ के भयो भन्दाखेरि उसँग ई मिलेर बनेको लास्टको यो वी चाहिँ उसँग ई मिलेर चाहिँ नि बनेको छ र यो प्लस प्लस गरेर भन्दा पनि तपाईँले याद चाहिँ यो मेन मेन अक्षर याद गर्नुपर्ने हुन्छ यिनीहरू नै हो याद गर्नुपर्ने है ए वा वे वे व वे वी वी यसरी यिनीहरूको उच्चारण हुन्छ म यसको लेख्नलाई चाहिँ एकचोटि सिकाउँछु तपाईँहरूलाई कसरी लेख्ने भनेर जस्तै यो ए कसरी लेख्ने यो इजी छ यो आ लेख्ने त्यसैमा ई तानिदिने हो यसरी एच भनौँ न एच जस्तो बनाइदिने हो ए एको लागि यासँग यो ई हो है यो एको लागि चाहिँ असँग ई हो यो एको लागि यसँग ई मिलेको हो यो वा लेख्ने बेलामा चाहिँ अलिकति ध्यान दिनु होला है त वा लेख्ने बेलामा चाहिँ कसरी लेख्नुपर्छ भन्दा ओ लेखेर आ चाहिँ यसरी अलिकति तर तानिदिनुहोस् अनि मात्र यसरी आ बनाइदिनुहोस् है धेरैले चाहिँ यसो ओ लेख्ने त्यसपछि आ चाहिँ यहाँ लेखेर आउँछ यो चाहिँ नगर्नु होला है वा अनि वै लेख्न समस्या छैन किनकि ओ अनि त्यसमा सिधै एचवाला ए जुन अघि मैले भने यो सुरुकै त्यो तानिदिने हो वै लेख्दाखेरि पनि खासै प्रब्लम छ यो वै यसरी सिधै ई तानिदिनु तान्दाखेरि अलिकति तल तानिदिनु होला योभन्दा अलिक तल अनि व लेख्दाखेरि ध्यान दिनु होला ल व लेख्दाखेरि चाहिँ पहिला उ लेख्ने र अ लेख्दाखेरि चाहिँ यहाँबाट यसो तानेपछि मात्रै यसरी अ लेख्नु होला है व अलिकति ध्यान दिनुपर्ने व लेख्ने बेलामा छ अनि सेम यो पनि त्यस्तै गर्नु होला उ अनि यहाँ यस्तो गरेर मात्रै माथिसम्म तानिदिनुहोस् यसो गर्नुहोस् यो पनि वै भयो अनि वी लेख्ने बेलामा समस्या भएन उसँग सिधै ई तानिदिने अनि यो उही लेख्ने बेलामा उ लेखेर यसरी ई तानिदिने होला तलसम्म तानिदिनु होला यसरी राम्रो प्र्याक्टिस गर्नु होला यो सके लगतै हाम्रो 40 लेटरहरू चाहिँ सकिन्छ कोरियनमा जम्मा 40 लेटर हुन्छ जुन सजिलो पनि छ तपाईँले एक दुई घन्टा राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँले कोरियन भाषाको सम्पूर्ण लेटरहरू चाहिँ लेख्न र पढ्न सक्नुहुन्छ हस् त आजलाई यति नै